केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनाइटेड मनी ट्रस्ट। नमस्कार, केटीभी समाचारमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा, कालिम्पोङ। दामी चाय विथ म्याजिकल टेस्ट, प्रिमियम आसाम CTC टी। वर्लिया हुन्डे, सिवक रोड, सिलिगुडी। टेक हिल कल सेन्टर, कालिम्पोङ। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर, आरसिमिन्ट्री रोड, कालिम्पोङ। क्यालिबर अप्टिकल्स, कम्प्युटराइज्ड डिजिटल आई टेस्टिङ सेन्टर, कालिम्पोङ। सौर्याज टेलिकम, मोबाइल सेल्स एन्ड सर्भिस, पोजिट कञ्चन सिनेमा हल, कालिम्पोङ। कृष्ण मार्बल पोजिट, डेभिड ग्यास, 10th माइल, कालिम्पोङ। मा इलेक्ट्रोनिक्स मेन रोड, कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। लङभ्यू चियाबारीको चिलाउने धुरामा हिल तृणमूल कांग्रेसको समर्थन सभा सम्पन्न। ह्युमन राइट्स अफ इन्डिया कालेबुङ, दार्जिलिङद्वारा विपन्न परिवारलाई खाद्यान्न अनि लुगाफाटा वितरण। लालीगुराँस प्रकाशनद्वारा प्रकाशित 3वटा अनुवाद पुस्तकको गरियो कालेबुङमा विमोचन। अनि गोरामोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्ड कालेबुङको भ्रमणमा। आज लङभ्यू चियाबारीको चिलाउने धुरामा हिल तृणमूल कांग्रेसको समर्थन सभा सम्पन्न गरिएको छ। लङभ्यू चियाबारीको चिलाउने धुरामा टिएमसीले समर्थन सभाको आयोजना गरेको छ। पुकार थापाको सभापतित्व अनि निमा लामाले सञ्चालन गरेको सभामा राज्यसभा सांसद शान्ता छेत्री, हिल तृणमूल अध्यक्ष एलबी राई, तृणमूल कांग्रेस श्रमिक संगठन जिल्ला अध्यक्ष दीपक प्रधान, सुकुना ग्राम पञ्चायत संयोजक राजेश लामा, सीबी भुजेल आदिको उपस्थिति रहेको थियो। सभामा लङभ्यू क्षेत्रका 80 जना भन्दा अधिक गोरामोमो समर्थकहरूले तृणमूल कांग्रेसको झण्डा ग्रहण गरेका छन्। उनीहरूलाई उपस्थित पार्टीका पदाधिकारीहरूले दलीय झण्डा प्रदान गरेका छन्। यसै अवधि लङभ्यू क्षेत्रलाई लिएर गठन गरिएको बुथ कमिटीका प्रतिनिधिहरूको परिचय गराइयो अनि उनीहरूलाई खदा लगाएर स्वागत जनाइएको छ। पहाडमा गोर्खाल्यान्डलाई देखाएर विगतमा धेरै राजनीति गरेको, अब त्यो राजनीति बन्द गरेर शान्ति र विकासको निम्ति राजनीति गर्नुपर्ने हिल टिएमसी अध्यक्ष एलबी राईले समर्थन सभालाई सम्बोधन गर्ने क्रममा बताएका छन्। जसन सिंहले गोर्खाल्यान्ड ल्यायो, आउलेले पनि गोर्खाल्यान्ड ल्यायो, राजु विष्टले पनि गोर्खाल्यान्ड ल्यायो, अब चाहिँ यहाँनिर कुन चाहिँ गोर्खाल्यान्ड ल्याउँछ? भयो तिम्रो गोर्खाल्यान्ड, तिमी आफै राख। अब हामीलाई विकास चाहिएको छ पहाडमा। अब हामीलाई शान्ति चाहिएको छ। पहाडमा अब हामीलाई शान्ति चाहिएको छ। यसरी नै सभालाई सम्बोधन गर्दै राज्यसभा सांसद शान्ता छेत्रीले राज्यभरि नै ममता ब्यानर्जीको सरकारले धेरै विकासका कार्यहरू गरेको जनाउँदै पहाडमा पनि विगत अनि वर्तमानमा धेरै विकासका कार्यहरू भएको दावी गरेकी छन्। पञ्चायत, जिटिए, त्यसको बादमा एमएलए भोट पनि हुन्छ, एमपी भोट जिताउन सकिन। ममता ब्यानर्जीले हामीलाई बहुत कुरा दिनुभएको छ, तर हामीले केही पनि दिएको छैनौँ। म तपाईँहरूलाई म आशा गर्छु जति पनि आउनुभएका मेरा गोर्खे सन्तान दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक मेरो अभिनन्दन, गोर्खे सलाम। तपाईँले बुझेर आउनुभयो, म तपाईँहरूलाई एकदमै स्वागत जनाउन चाहँदै मेरो आफ्नो ह्युमन राइट्स एसोसिएसन अफ इन्डिया कालेबुङ अनि दार्जिलिङ शाखाद्वारा विपन्न परिवारहरूलाई आवश्यकीय लुगाफाटा एवं खाद्यान्न सामग्री वितरण गरिएको छ। एसोसिएसनले विशेष गरेर दसैँ पर्वलाई ध्यानमा राखेर उक्त सामग्रीहरू मानिसहरूलाई प्रदान गरेको हो। कोरोना महामारीले गर्दा विश्वको आर्थिक व्यवस्था नै तल्लो स्तरमा पुगेको छ भने दैनिक खटिखाने श्रमजीवी मानिसहरूलाई त झनै बाँच्नु कठिन परिरहेको समयलाई मध्यनजर गरेर एसोसिएसनले उक्त पहल लिएर अघि आएको छ। एसोसिएसनले आज हाइवेको र्याङ, बनबस्ती, सेपखोला, नजोक, लोअर दोङका आर्थिक विपन्न परिवारका मानिसहरूलाई लाउने लुगाफाटा, जुत्ता, खाद्यान्न सामग्रीहरू वितरण गरेको छ। एसोसिएसनले यसरी आज कुल 200 देखि अधिक केटाकेटी तथा वयस्क मानिसहरूलाई सामग्री प्रदान गरेको छ। गाउँलेवासीलाई एसोसिएसनले दसैँको मुखमा यसरी राहत प्रदान गरिए बापत मानिसहरूले एसोसिएसनप्रति आभार प्रकट गरेका छन्।
हाम्रा आनन्द सरलाई, यहाँ म्यामहरू सबैजनालाई, सरहरू सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूले यस्तो टाइम हाम्रो लागि निकालेर यहाँ आइदिनु भयो र हामीलाई सहयोग पुऱ्याइदिनु भयो। हामी सबै गरिब मान्छेहरूलाई सहयोग पुऱ्याइदिनु भयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। धेरैजनाको रासन कार्डहरू बनाउनु सकेको छैन, किनभने उहाँहरूलाई यो जानकारी नभएको कारणले गर्दा कुन चाहिँ अफिसमा जाने, कहाँ जाने, त्यसले गर्दाखेरि उहाँहरूलाई गाह्रो भएको कारणले गर्दा कतिजनाले रासन कार्डहरू नबनाएको कारणले गर्दा रासिनको जुन चाहिँ सुविधाहरू सरकारले दिन्छ त्यसबाट उहाँहरू चाहिँ वञ्चित भएर बसिरहनु भएको थियो। तर त्यसको लागि पनि उहाँहरूले एउटा पाइला चाल्नु भएको छ। त्यो नामहरू लिएर उहाँहरूले आउने दिनहरूमा त्यो मानिसहरूले चाहिँ रासन कार्ड पाउने नै एउटा वातावरण उहाँहरूले गर्ने एउटा काम सुरु गर्नुभएको छ र हामीले एकदम आशा राखेको छौँ त्यो काम पनि पुरा भएर जान्छ र गाउँलाई चाहिँ धेरै नै ह्युमन राइट्सले माया गर्नुभएको छ र अरू एरिया अरू क्षेत्रतिर पनि जति जहाँनिर यहाँ खाँचो जरुरी छ मानिसहरूको त्यो क्षेत्रतिर पनि उहाँहरूले चाहिँ अब सहयोग गर्ने कुराहरू निकै भएको छ। यहाँनिर स्कुललाई पनि अब अँगालोमा हालेर उहाँहरूले एडप्ट गरेर अगाडि लाने कुराहरू पनि भएको छ र ह्युमन राइट्सको कारणले गर्दा आज एउटा नयाँ आशाको किरण हामीले यस गाउँको निम्ति देखेका छौँ र त्यसको लागि हामी धेरै धेरै धन्यवाद प्रकट गर्दछौँ। र उक्त अभियानमा एसोसिएसनका राज्य सचिव रागिर फजल, कालेबुङ जिल्ला सभापति सूर्यकुमार छेत्री, उपसभापति एवं प्रवक्ता आनन्द लखोटिया, सदस्य भीम अग्रवाल लगायत अन्य सदस्यहरू उपस्थित रहेका थिए। अर्कोतिर कालेबुङका विभिन्न लुगा दोकानेहरूको सहयोग मार्फत नै उक्त कार्य सफल हुन सकेको आनन्द लखोटियाले बताएका छन्। आज हामीले 4 बेगलाई र्याङ, नोर्दोङ, नोजोक र सेफ खोलालाई मोटामोटी 150 देखि 200 फ्यामिलीलाई लुगा बाँडेको छौँ र त्यो पनि नयाँ, त्यो पुरानो लुगा होइन, एकदमै ब्रान्डेड लुगा जुन चाहिँ आज म यहाँ मिडिया मार्फतबाटै म जुन चाहिँ हाम्रो जति पनि कालिम्पोङको बिजनेसम्यान जुन चाहिँ लुगा दोकानीहरू छ जसले चाहिँ हामीलाई आज जुन चाहिँ यो सहयोग गरेको थियो उहाँहरूले एकैपल्टमा जुन चाहिँ लुगा दिनुभयो त्यो दोकानको नामहरू छ मङ्गलम, रामजीलालजी और दिल्ली स्टोर, उहाँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र त्यसरी नै स्नो वाइट छ र नसिम स्टोर छ र उहाँहरू जतिले हामीलाई जो सहयोग गर्यो आज उहाँहरूलाई यो हामीले देखाउन चाहन्छौँ कि हामीले आएर उहाँहरूले जुन चाहिँ दिएको लुगाहरू चाहिँ हामीले आएर आज गाउँ बस्ने हामीले मोटामोटी 250-300 फ्यामिलीलाई बाँड्यौँ र यहाँको फ्यामिलीहरू पनि एकदमै खुसी हुनुभयो। लालीगुराँस प्रकाशनद्वारा प्रकाशित 3वटा पुस्तकको आज फरक शिविरको 15औं प्रकरण कार्यक्रम बीच विमोचन गरिएको छ। कार्यक्रममा सञ्जय विष्ट, सुधीर छेत्री, शमशेर अली, छुदेन काबिमो, टिका भाइ, समीक चक्रवर्ती, छेवाङ योजन लगायत साहित्य अनुरागीहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा समीक चक्रवर्तीले नेपालीबाट बङ्गालीमा अनुवाद गरिएको आज रमिता छ अनि नेपालीमा अनुवाद गरिएको टोकोलस अनि छेवाङ योजनले नेपालीमा अनुवाद गरेको जातको उन्मूलन गरी 3वटा अनुवाद पुस्तकको अतिथिहरूको बाहुलीबाट विमोचन गरिएको छ। कार्यक्रममा सञ्जय विष्ट अनि सुधीर छेत्रीले उक्त अनुवादको महत्त्व अनि मूल पुस्तक विषय वार्ता प्रस्तुत गरेका थिए। यसै अवधि 2 अनुवादक छेवाङ योजन अनि समीक चक्रवर्तीलाई लिएर पुस्तक प्रकाशन र यसको अन्य विषय चर्चा परिचर्चा गरिएको थियो। गोरामोमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्ड आफ्नो भ्रमणलाई जारी राख्दै कालेबुङ आइपुगेका छन्। आफ्नो भ्रमणको क्रममा कालेबुङका विभिन्न गाउँ बस्तीहरूमा कार्यकर्ताहरूलाई भेटघाट गरी सांगठनिक गतिविधिहरू विषय लिएर छलफल गरेका छन्। यसै क्रममा स्थानीय मानिसहरूको अपिलमा कालेबुङ डुङ्ग्रा बस्तीमा रहेको डुङ्ग्रा पुल जीर्ण अवस्थामा रहेको कारण यातायातको निम्ति उति नै जोखिमपूर्ण रहेको कारण स्थानीय मानिसहरूले अजय एडवर्डलाई सहयोगको निम्ति अपिल गरेका थिए। स्थानीय मानिसहरूको अपिललाई स्वीकार गर्दै हिजो अजय एडवर्डले उक्त पुलको निरीक्षण गरेका छन्। आफ्नो भ्रमणको क्रममा
दार्जिलिङ गोर्खा हिल काउन्सिलका भूतपूर्व उपाध्यक्ष थाङ्गो सुब्बाको श्रीमतीलाई भेटघाट गरी उहाँको हालखबर जानकारी लिएका छन्। अनि मलाई आज खुसी लाग्यो कि यहाँ हाम्रो एउटा अग्रज नेताको श्रीमती आजसम्म यसरी नै रहेछ। 4 जना छोरा 1 जना छोरी अनि उहाँको घर यो जुन चाहिँ 1986 मा जलाइदिएको थियो नि 1986 मा जलाइदिएको थियो रहेछ। सानो यहाँ अहिले फेरि चिटिक्कै एउटा घर बनाएछ। भाइस चेयरम्यान हाम्रो जिएनएफ पार्टीको भाइस चेयरम्यान को घर एउटा सानो चिटिक्कै मजाको रहेछ हैन। हाम्रो लिडरै त्यस्तो थियो। गरिबभन्दा गरिबको एउटा गरिबभन्दा गरिबको घर मैले घर आँगन गाउँ गाउँ डुलेर अनि उहाँको जुन चाहिँ हामीले सिक्दैछौँ त्यही गरेर हामी आज पनि कालिम्पोङ आएको। यहाँ ब्रिज भित्किरहेको रहेछ अनि सेवा गर्नु हामीले के चाहिँ आएर चाहिँ के सहायता गर्नु किनभने हामीले सिकेको। बहुत बहुत धन्यवाद नानीहरूलाई। हजुर उहाँहरू बित्नु भयो तर उहाँको सम्झना गरेर आइपुग्नु भयो। आशीर्वाद छ सबैलाई। हुन्छ। कालेबुङ सिटफार्म डुम्रा बस्ती सार्वजनिक भवनमा साङ्गठनिक सभा बस्दै दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्डले युवाहरूलाई पनि सम्बोधन गरेका छन्। आफ्नो सम्बोधनको क्रममा युवाहरूलाई प्रोत्साहन दिँदै युवा शक्तिलाई राजनीतिमा समावेश हुने आह्वान गरेका छन्। कालेबुङ भ्रमणको क्रममा गोरामोमो कालेबुङ कार्यकारी समितिका सचिव लोप्साङ लामा साथै कार्यकारी सदस्यहरू, गोर्खा राष्ट्रिय युवा मोर्चा कालेबुङ ब्रान्च कमिटीका प्रतिनिधिहरू, विमल लोहार, गोरामोमो दार्जिलिङ टाउन कमिटीका प्रतिनिधिहरू, गोरामोमो सिंहमारी तकबर समष्टिका सभापति प्रद्युम्न सुब्बा, गोर्खा राष्ट्रिय विद्यार्थी मोर्चा केन्द्रीय सदस्य अनमोल निरौला, गोर्खा एकता चालक सङ्गठनका प्रतिनिधिवर्ग उपस्थित रहेका थिए। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा खरसाङ ब्रान्च प्रचार प्रसार सचिव भूपेन्द्र गुरुङले यसपालि पनि पहाडको स्थायी राजनैतिक समाधान हुन नसके 6औं अनुसूची भन्दा सानो व्यवस्था गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले नमान्ने अडान राखेका छन्। उक्त अडानको अर्थ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले जबसम्म स्थायी राजनैतिक समाधान हुँदैन तबसम्मको लागि 6औं अनुसूचीसम्मको व्यवस्था स्वीकार गर्ने, किनकि 6औं अनुसूचीले गोर्खा जाति र गोर्खा जातिको संस्कृति, संस्कार, भाषा, वेशभूषा, खानपिन आदिलाई सुरक्षा प्रदान गर्दछ। गोर्खा जातिले आफ्नो भूमिको अधिकार पाउँछ। भूमिको अधिकारबाट पर्जापट्टाको समस्या समाधान गर्न सक्छौं। पूर्ण वित्तीय अधिकार पाएर 6औं अनुसूचीको व्यवस्थामा पहाडबाट सङ्कलन हुने राजस्वमाथि अधिकार हुनेछ, जसले पहाडमा व्याप्त बेरोजगारी समस्याको धेरै मात्रामा समाधान गर्न सक्षम हुन सक्ने छ भनी बताएका छन्। र यसपालि पनि स्थायी राजनीतिक समाधान हुन नसकेको खण्डमा हामी गोरामुमोले पहिलादेखि भन्दै आएका छौँ कि 6औं अनुसूचीभन्दा सानो व्यवस्था हामी मान्दैनौँ र यो हाम्रो जुन अडान छ यसको मतलब चाहिँ हो जबसम्म दार्जिलिङ, तराई र डुवर्सको स्थायी राजनीतिक समाधान हुँदैन तबसम्म हामी 6औं अनुसूचीसम्मको व्यवस्थालाई चाहिँ मानिलिन्छौँ। र यो 6औं अनुसूची किन त पहाडमा भन्दाखेरि चाहिँ 6औं अनुसूचीले चाहिँ हामी गोर्खा जातिको संस्कृति, परम्परा, संस्कार, वेशभूषा, भाषा, खानपिनलाई संरक्षण गरेको हुन्छ र 6औं अनुसूचीमा चाहिँ हामीले गोर्खा जातिले हाम्रो भूभागको अधिकार पाएका हुन्छौँ र त्यो भूभागको त्यो भूमिको अधिकारले चाहिँ आज जुन एउटा समस्या छ पर्जापट्टाको, त्यो पर्जापट्टाको समस्यालाई हामीले समाधान गर्न सक्छौँ। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। लङभ्यू चियाबारीको चिलाउने धुरामा हिल तृणमूल कांग्रेसको समर्थन सभा सम्पन्न। ह्युमन राइट्स अफ इन्डिया कालेबुङ दार्जिलिङद्वारा विपन्न परिवारलाई खाद्यान्न अनि लुगाफाटा वितरण। लाली गुराँस प्रकाशनद्वारा प्रकाशित 3वटा अनुवाद पुस्तकको गरियो कालेबुङमा विमोचन। अनि गोरामुमो दार्जिलिङ ब्रान्च अध्यक्ष अजय एडवर्ड कालेबुङको भ्रमणमा। हवस् दर्शकवृन्द, यो थियो अहिलेको समाचार। भोलि अन्य समाचारको साथ उपस्थित हुनेछौँ। तबसम्मको निम्ति मलाई समाचारबाट बिदा दिनुहोस्। नमस्कार। कुकुर हराएको सूचना।
10 माइल ठोङसा गुम्बाबाट हिज 14 अक्टोबर 2020 साँझ 5 देखि 5:30 बजेदेखि एउटा सेतो रङको कुकुर हराएको छ। यदि कोही पनि महानुभावले सो कुकुर भेट्नु भए निम्न नम्बरमा सम्पर्क गरिदिन हुन अनुरोध गरिन्छ। सम्पर्क नम्बर 6295952364। मेडिसिन अनि भेटनेरी मेडिसिन दुवै प्रकारको विभिन्न औषधिहरू पाउने मेडिसिन स्टोर हो सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क कालिम्पोङ। यहाँ तपाईँले पाउनुहुनेछ सुगर कस्मेटिक, बायोटिक हर्बल प्रोडक्ट, कलरलेस कस्मेटिक, ल्याक्मी, VLCC, पोल्स, लोटस, जोन्सन्स बेबी, हिमालय बेबी आदि कम्पनीका कस्मेटिक सामग्रीहरू, घरमा पाल्तु कुकुर अनि बिरालोको निम्ति विभिन्न प्रकारका खानेकुराहरू, साथै तपाईँले यहाँ चेयर कम्बर्ट, एडल्ट डाइपर, हिक्स कम्पनीका सर्जिकल सामग्रीहरू होलसेल मूल्यमा पाउन सक्नुहुनेछ। यसका साथै यहाँ तपाईँले पतञ्जली प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। आजै आउनुहोस् सचिन मेडिकल। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8172031592 7501887268 अनि 03552255047। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर, साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। ह्युन्डाई लिएर आएको छ ह्युन्डाई भेन्यू। यो यस्तो SUV हो जसमा पाउनुहुनेछ स्ट्राइकिङ फिचर्स जस्तै ब्लोडिङ टेक्नोलोजी, फ्रेन्डली डिजाइनको साथमा अनबिलिभेबल पर्फर्मेन्स, 3 सालको अनलिमिटेड किलोमिटर वारेन्टी, लो मेन्टेनेन्स अनि बेस्ट फ्युल एफिसिएन्सी। स्टार्टिङ एक सोरुम प्राइस 6,70,000। त ढिलो नगर्नुहोस्, आजै आउनुहोस् बर्लिया ह्युन्डाई एक्सक्लुजिभ ह्युन्डाई सोरुम, सबोक रोड सिलिगुडी अनि घर लानुहोस् तपाईँको मनपर्ने ह्युन्डाई कार। Thank you, sir. And your ID number would be? Thank you very much. Welcome to TechHill, a call center in our very own Kalimpong. तपाईहरूको निम्ति सुनौलो अवसर। हजुरको घर आँगनमै प्रथमचोटि पाउनुहुनेछ घरेलु सामग्रीहरू, त्यो पनि उचित मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिस। यहाँ तपाईँले पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तो सेम्पू, क्रिम अनि क्लिनिङ प्रोडक्ट्स धेरै सही मूल्यमा। हाम्रो बजार कालिम्पोङ अनलाइन डेलिभरी सर्भिसले लिएको छ फ्री होम डेलिभरी अफर। अर्डर गर्नुहोस् हाम्रो एन्ड्रोइड एप अथवा व्हाट्सएप नम्बरमा अनि हामी ती सामानहरू तपाईँको घर आँगनमा निःशुल्क पुर्याउनेछौँ। ग्राहकहरूको सुविधाको लागि अनलाइन पेमेन्ट अनि क्यास अन डेलिभरी अप्सन पनि एभाइलेबल छ। सामानहरूको मूल्य अनि अर्डर गर्नको निम्ति डाउनलोड गर्नुहोस् हाम्रो बजार एप
अथवा लगइन गर्नुहोस् www.hamrobazar.in। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8670106616। मेडकेयर स्किन क्लिनिक 9th माइल त्रिमूर्ति कम्प्लेक्स बिलो ड्रिम थिएटर कालिम्पोङ। अब तपाईँको स्किन सम्बन्धी कुनै पनि समस्याको समाधान हुने ठाउँ हो मेडकेयर। यहाँ स्किन स्पेशलिस्ट डाक्टर एसके बासुद्वारा तपाईँको स्किनको कुनै पनि रोगको जाँच गरिनेछ। स्किन, हेयर, नेल डिजिज लगायत कालो दाग, सेतो दाग अनि अन्य त्वचा सम्बन्धी कुनै पनि समस्या भए झट्टै सम्पर्क गर्नुहोस् मेडकेयर स्किन क्लिनिक। यसबाहेक यहाँ तपाईँले आफ्नो शरीरमा भएको अचाहिँदो हेयर, कोठी र स्किन ट्युमर आदि जस्ताहरू हटाउन पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै स्किन सम्बन्धी चाहिने सबै दबाईहरू पनि यहाँ तपाईँले पाउनुहुनेछ। सधैँ सम्झनुहोस् मेडकेयर स्किन क्लिनिक 9th माइल त्रिमूर्ति कम्प्लेक्स बिलो ड्रिम थिएटर कालिम्पोङ। यहाँ हरेक दिन डाक्टर एसके बासु स्किन स्पेशलिस्ट तपाईँको सेवामा उपलब्ध रहनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9804115966, 9832031759 अनि 8345041759। ILNFS चित्रभानु कालिम्पोङ अनि ILNFS दिशा सेन्टरमा हाल विभिन्न कोर्सहरू होटल म्यानेजमेन्ट FNB, TITP अन्तर्गत ANM, GNM, BSc अनि कुनै पनि नर्सिङ होमबाट नर्सको रूपमा काम गरेको 2 वर्षको अनुभव हुनेलाई जापानिज भाषा सिकाइने कोर्स चलिरहेको छ। यसका साथै एसिस्टेन्ट इलेक्ट्रिसियन क्लास 8 पास, कस्टमर केयर क्लास 10 पास, डेरी फार्मिङ अनि क्वालिटी सिट ग्रोवरको तालिम पनि चलिरहेको छ। इच्छुक महानुभावहरूले आजै ILNFS चित्रभानु र दिशा सेन्टरमा सम्पर्क गरी यो कुनै पनि कोर्सको तालिम लिई स्वावलम्बी बन्न सक्नुहुनेछ। TITP का निम्ति सम्पर्क नम्बर 9641050604, 8670392816 अनि ILNFS दिशा सेन्टर जहाँ एसिस्टेन्ट इलेक्ट्रिसियन, कस्टमर केयर, डेरी फार्मिङ आदिका लागि सम्पर्क नम्बर 9733162115। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945, 8327203027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। Caliber Optical opposite Dr. Sonam ENT 10th mile St. Divigiri Road कालिम्पोङ। तपाईको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्।
जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू भोग, रेब्यान, पुलिस, गेज, आइडी, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्सिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। यहाँ तपाईहरूले उचित मूल्यमा सुन्दर अनि आकर्षक इलेक्ट्रिकल्स अनि हार्डवेयरको विभिन्न सामग्रीहरू पाउन सक्नुहुनेछ, जस्तै इन्भर्टर्स, ब्याट्री, चिम्नी, फ्यान्सी वल ल्याम्प्स लगायत अन्य होम अप्लायन्सेसहरू पाउन सक्नुहुनेछ भने हार्डवेयर सामानहरूमा टाइल्स अनि सेनिटरी वेयर, बाथरुम फिटिङ्स, डोर एन्ड डोर फिटिङ्स लगायत अन्य धेरै सामानहरू पाउन सक्नुहुनेछ। आफ्नो घरलाई सुन्दर अनि आकर्षक सामग्रीहरूद्वारा अझ सुन्दर बनाउन चाहनुहुन्छ भने आजै आउनुहोस् रोशनी इलेक्ट्रिकल्स अनि हार्डवेयर। रोशनी इलेक्ट्रिकल्स, आर सेमिटी रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255644 अनि रोशनी हार्डवेयर, ऋषि रोड नियर आदर्श नर्सिङ होम, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 03552255888। Apnic School of Medical Scribing is the first of its kind in the hills. We provide a certificate program in medical scribing that is an industry integrated and a job oriented program. We intend to make our students internationally accepted medical scribes. Firstly, I came to know about this course from one of my brother's friends. After that, I made an inquiry in the office regarding this course and found this to be very interesting. My experience in this institute has been very good, and I'm here nearly for about 3 months. I gained much knowledge about how one works in the medical field, what are the procedures that doctors follow, why and how they do it. What is a medical scribe? A medical scribing specialist is a personal assistant to a physician who ensures best patient care and partners with him or her to document electronic health record. So they will be documenting the record of the patient in real time with doctors in the United States. फर्स्टमा मलाई एकदमै डर लागिरहेको थियो, नर्भस पनि थियो, किनभने यो सब्जेक्ट मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो। अनि जब हाम्रो क्लासेसहरू स्टार्ट हुन थाल्यो तब बिस्तारै मलाई यो सब्जेक्ट इन्ट्रेस्टिङ लाग्न थाल्यो। Medical scribing is a new subject for many of us. To tell you more about this, it is a new generation job and has been emerging as one of the most popular career-oriented programs where you have immense scopes to earn and learn at the same time. Basically, in the hills, youngsters are seeking for job and getting a perfect job is really difficult. In this regard, Apnic School of Medical Scribing has emerged as a new hope to them. मलाई विश्वास छ कि यस कोर्सले न्यू जेनेरेसन या युथहरूको जीवन परिवर्तन गर्नेछ। Once you complete a 9-month course, the company provides you with a job with minimum 40,000 assured salary. Teachers here are very friendly and help us in every possible way to make a difference. I'm quite excited to get into new professions and to be a successful medical scribe. Admission is going on. Hurry up. Please visit Apnic School of Medical Scribing office. Visit Monday to Saturday office hours 9 a.m. to 3 p.m. Our contact numbers +917407090675495936774 548069219113. आउनुहोस्, सुनौलो मौका नगुमाउनुहोस्। कालेबुङमा पहिलोचोटि बजाज फाइनेन्सद्वारा 0% इन्ट्रेस्टमा 12 इन्स्टलमेन्टका साथ विभिन्न इलेक्ट्रोनिक सामानहरू, फ्रिज, एलइडी टिभी, वासिङ मसिन, मोबाइल फोन्स आदि आदि पाउन सकिने एउटै ठाउँ हो स्यामसङ मा इलेक्ट्रोनिक, मेन रोड, बिलो छोपा कम्प्लेक्स, कालेबुङ। हाल यहाँ विभिन्न कम्पनीहरू भिभो, स्यामसङ, ओप्पो आदिका मोबाइल फोनहरू उपलब्ध रहेको छ भने फाइनेन्सको
व्यवस्था पनि रहेको छ। यसका साथै 999 रुपियाँ दिएर सोनी कम्पनीको 32 इन्च LED पनि उपलब्ध गराइने व्यवस्था गरिएको छ। कुनै पनि सामानहरू किन्दा 200 रुपियाँ क्यासब्याक पनि रहेको छ। यसर्थ आजै आउनुहोस् अनि आफ्नो रोजाइको सामानहरू उचित मूल्यमा लिनुहोस्। मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो झोपा कम्प्लेक्स, कालेबुङ। सम्पर्क नम्बर 9932483352 अनि 03552256285। सुन्दर, आकर्षक अनि मजबुत टाइल्स पाइने भरपर्दो नाम हो कृष्ण मार्बल। आफ्नो घर, किचन तथा बाथरुममा लगाउन चाहिने नयाँ नयाँ भेराइटी अनि सुन्दर डिजाइन भएको कन्क्रिट टाइल्स, मेट्रिक टाइल्स, फ्लोर टाइल्स, वाल टाइल्स, मार्बल अनि ग्रेनाइट यहाँ रिजनेबल रेटमा पाइन्छ। यसबाहेक यहाँ सबै प्रकारको फ्यान्सी स्यानिटरी आइटम्स, भ्यानिटी वालपेपर, PVC पाइप आदि पनि उचित मूल्यमा पाइन्छ भने पाइप फिटिङ अनि टाइल्स मिस्त्रीको प्रबन्ध पनि मिलाइन्छ। सधैँ सम्झनुहोस् कृष्ण मार्बल, सम्बाला बिल्डिङ, अपोजिट LIC अफिस, 10th माइल, ऋषि रोड, कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9832388735। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरूले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डगब्याग, वान पोलार, क्यामल माउन्टेन, प्लेबोय, फोर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईँहरूले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिटी रोड, कालिम्पोङ। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डिलर अफ यामा टु व्हिलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईँहरूले पाउनुहुनेछ। यहाँ तपाईँहरूले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स। St. Stephen's Preschool is an attractive school that is nestled on the outskirts of Kalimpong town, away from the noise and hassle of the town. We also have transport facilities. Teaching does not need to be limited to textbooks and blackboards, so we provide different kinds of activities for kids of different age. For 2+ years, that is pre-nursery, we provide oral activities like chart reading, action rhymes, coloring, playing educational toys, etc.
We also create a social environment where they can play and enjoy with their own age group under the supervision of experienced faculties. For 3+ years, that is nursery, method of teaching is nurturing and supportive rather than competitive. Children learn through fun, action, and engaging activities like art, music, and play. It is a time for sparking and directing your child's curiosity and natural love of learning. For 4+ years, that is LKG, we provide oral, writing, social behavior, and communication skills classes and action rhymes. Also, they will have full-fledged classes which will help them in preparing for the higher classes. Admission is going on. Hurry up! St. Stephen's School, East Main Road, Kalimpong 734301. Our contact numbers 9933009001, 7548914632. You can mail us at ststephensschoolkpg@gmail.com, or you can log on our website ststephensschool.co.